लामो समय को लकडाउन पछि अहिले धार्मिक तीर्थस्थलहरू खुल्न थालेका छन्। सुनसरी को बराह क्षेत्र, रामधुनी, धरान स्थित पिण्डेश्वरी, बुढ़ा सुब्बा, दन्तकाली लगायत का प्रमुख धार्मिक तीर्थस्थलहरू अहिले खुलेका छन्। तीर्थस्थलहरू खुलेसँगै जुन तीर्थस्थलहरूमा मठ मन्दिरमा अहिले भीड पनि त्यत्तिकै बढेको छ। श्रद्धालुहरूको भीड अत्याधिक बढ्दा मन्दिरहरू खुलिए पनि मापदण्ड स्वास्थ्यको मापदण्ड पालना नगर्दा भीडभाडसँगै जोखिम समेत बढेको छ। स्वास्थ्य प्रोटोकल पुरा नभएको, गेटबाट चाहिँ अनिवार्य मास्क नगरिएको, सेनिटाइजर ठाउँ ठाउँमा नपुगेको देख्नुभयो होला। अब निर्णयकर्ताहरूको यही राम्रो छ, निर्णय गरिदिनुहुन्छ, हिँडिदिनुहुन्छ, सक्यो। बाइचान्स अहिले कोरोना महामारीको बेला हो, बाइचान्स यहाँ रहेछ कोरोना हामीसँग भने पनि बाहिरबाट आउने मान्छेलाई गयो भने त्यो देशैभरि फैलिने भयो, किनभने बुढा सुब्बा, मेची, महाकाली सबैतिरका मान्छे आउँछन्। अब अन्यत्र भन्दा यहाँ पाँच गुणा बढी, पाँच दस गुणै बढी भिड हुन्छ। तपाईँहरू दन्तकाली, बुढा पिण्डेश्वर भन्दा देखिरहनु भएको छ। बाइचान्स बाहिरका मान्छेले आउँदा ल्याएको रहेछ भने पनि धरानमा भयावह हुने भयो। सरकारले आधिकारिक रूपमा जुन धार्मिक क्षेत्रहरू नखोले तापनि स्वतस्फूर्त स्थानीय सरकार या आफै खोलिएका छन्, तर स्वास्थ्यको मापदण्ड भने पुरा भएको पाइँदैन। यस्तोमा यो केन्द्र सरकार बाट चाहिँ अथवा त्योभन्दा पनि जिल्ला प्रशासन कार्यालयबाट चाहिँ लिखित निर्देशन, कुनै पनि चाहिँ भेलाहरू अथवा मठ मन्दिरहरू भोज भतेर नगर्नु भनेर लिखित निर्देशन थियो। अब यो केन्द्र सरकारको अर्को निर्णय नहुन्जेलसम्म चाहिँ हामीले त्यहाँ एउटा भक्तजनहरूलाई धार्मिक आस्थामा ठेस नलागोस् भन्ने उद्देश्यले चाहिँ टाढा टाढाबाट आउने श्रद्धालु भक्तजनहरूलाई एउटा सरकारी प्रोटोकल अनुसार सामाजिक दूरी भन्दा पनि भौतिक दूरी अनुसार चाहिँ मन्दिर व्यवस्थापन समितिसँग सहकार्य गरेर पूजा आजा गर्नको लागि व्यवस्थापन गर्ने चाहिँ एउटा सहमति भएको छ, जसका कारण उच्च जोखिम भने कोरोनाको उच्च जोखिम धार्मिक स्थलहरूमा देखिन थालेको छ। प्रशासनले समेत यो भिडभाडलाई रोक्न कुनै कदम चालेको पाइँदैन र आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालय समेत यो धार्मिक स्थलहरू खोल्नको लागि अनुमति भने दिएको छैन, तथापि खुलेका छन्, श्रद्धालुहरूको घुइँचो लाग्ने गरेको छ। अहिले कोरोनाको सङ्क्रमण बिस्तारी समय हुँदै गइरहेको अवस्था मैले महसुस गरेको छु। अब अहिलेको सन्दर्भमा हाम्रो धेरै जसो खुल्ला भइसकेको अवस्था छ। अब खास गरी बजार खुल्ला छ, त्यसपछि स्कुल कलेजमा पनि सिनियर क्लासका विद्यार्थीहरूलाई चाहिँ दूरी कायम गरेर गर्नु पढाउनु भनेर चाहिँ अब स्थानीय नगरपालिकाहरूले अनुमति दिइसक्नु भएको अवस्था छ। त्यस्तै अब आयो हाम्रो सांस्कृतिक, हाम्रा विभिन्न चाडपर्वहरू पनि छन्। अब अहिले यो मङ्सिरको बेला हो, अब आजै पनि बाल चतुर्दशीमा विभिन्न मठ मन्दिरमा मान्छेहरूको भिडभाड छ र त्यहाँ पनि हामीले प्रहरीहरूलाई चाहिँ परिचालित गरेको छ र प्रहरीहरूले सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लाउनुहोस् भनेर अनुरोध गरिराखेको अवस्था छ। खास गरी अहिले बारा क्षेत्र अनि रामधुनी, त्यसपछि पिण्डेश्वर पीठहरूमा आज राति बत्ती बाल्ने कार्यक्रममा पनि प्रहरीहरू खटिनु भएको छ। उहाँहरूले चाहिँ भिड व्यवस्थापन गर्न सहयोग गर्नुहुनेछ र स्थानीय तहले पनि आफ्नो ठाउँबाट मास्क लाउने, निश्चित दूरी कायम गर्ने भनेर भन्नुभएको छ। आज मात्रै बाला चतुर्दशी, विशेष गरी शिवालयहरूमा घुइँचो, अत्याधिक घुइँचो लागेको थियो श्रद्धालुहरूको। धरानको पिण्डेश्वर, चतराको बरा क्षेत्र, त्यसै गरी रामधुनी मन्दिरमा श्रद्धालुहरूको बिहानदेखि भिडभाड थियो, भिड लागेको थियो, तर त्यहाँ कुनै स्वास्थ्यको मापदण्ड अपनाइएको थिएन, जसको कारण कोरोनाको उच्च जोखिम बढिरहेको अवस्था छ। News 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफले सुनसरी। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।